रातभरि यो माया यो लेमन आदर्शले सिरक पुरा यस्तो च्याप्दो रहेछ होइन आफ्नो यस्तो कुल्टीमा, अनि त्यहाँबाट अनि गुटमुटेर सुत्दो रहेछ आफू त हात हर, म चाहिँ यतापट्टि साइडमा के भन्छ अरे उसै नपुगेर त्यो के भन्छ अरे सिरकै नपुगेर अघि घाँटी पनि बस्यो, चिसो लाग्यो, अनेक थोक भयो, रातभरि निद्रा पनि राम्रोसँग परेन, खतम गऱ्यो मेरो जिन्दगी, बिगारिदियो त्यस्तो त होइन खाएँ नि त हेरे लेभलले हेरे ढ्यो जाँदा। त्यही भएर म एउटा सजिलो दिन्छु तपाईँलाई, यो हुन्छ नि कोही कोही केटाहरू यो तातो छारेको त्यो ल्यामहरूसँग नसुति हुन्छ, यस्तै हुन्छ दुःख पाइन्छ। केही भन्न छ नि भन है, छ केही भन्न है यस यस विषयमा पिसी छैन अहिलेको कुरोमा केही डिफेन्स छ नि भनेर जान्छ। सुत्दाखेरि के के भयो निद्रामा मलाई थाहा कस्तो थाहा होइन, तिमी मुलाई के अरे यो यही यही लाएर सुते होइन, यस्तो लाएर सुत्ने सिरो जति जम्मा आफू लिने त्यस्तै। अब के भनिदिनुलाई अलिकति च्याप्या हो बिहान उठ्दै सबै यति रहेछ, अब के भन्दिनँ मैले, मेरो त पुरै स्वरै चेन्ज भयो जाडोले। अब खोकी हामी बसेको होटेलबाटको भ्यू हो तान्छनको, तान्छन बजार अलि उता यो साइड हो, तर त्यो फोटोमा खतरा खतरा भ्यू आउँछ भन्थे, केही होइन रहेछ सब गफ हावा रहेछ यो मलाई। यस्तो त हाम्रो घरतिर पनि छ, अनावश्यक बाटो खने हन्, अनावश्यक घर बनाहन्, प्लान छैन केही छैन, हावाको भरमा सबै कुरो। त्यहाँबाट बाटो यस्तो हड्डीबाट पनि रगत बिर्सिन्छ होला क्या, धेरै उफ्रिएर बाटो त लास्ट टाइम खेल्दा छ होइन, पुरै माउन्टेन रोड कन्स्ट्रक्सनको काम भएर त्यही माथि धुलो हो आइया बा टाउको ठोक्यो, रिटेनिङ वाल बनाउने छन्, ब्रेस्ट वाल भन्छ सरी, रिटेनिङ वाल होइन ब्रेस्ट वाल कन्स्ट्रक्सन हुँदै हो, अनि यहाँदेखि चाहिँ आरसिसीको पेमेन्ट बन्दै हो, सिद्ध बाबा हरे गाइज कस्तो ठ्याक्कै ठ्याक्कै परेको कि आया, गाह्रो छ है, गाह्रो छ भिडियो बनाउन, अरूले अगाडिबाट भिडियो बनाउँछ नि हामी पछाडिबाट भिडियो बनाइन्छ, हामी चाहिँ अब नागर घाट चितवन हुँदै होइन पोखरा आएर पोखराबाट तान्छन पाल्पा हुँदै बुटल आयौँ है, अब बुटलबाट चाहिँ हामी चाहिँ अब पश्चिमको यात्रा चाहिँ आरम्भ गर्ने क्रममा छौँ, बुटल सिटी चाहिँ एकदम चिल छ क्या, भक्क होइन व्यवस्थित के रोडहरू चाहिँ अहिले प्रेजेन्ट कन्डिसनमा, पहिला त जस्तो थियो होइन त्यो कन्स्ट्रक्सन फेजमा, अहिले चाहिँ चिल छ, पोलेनको बाटो टक्क होइन विथ प्रोपर ड्रेनेज सिस्टम, एउटा नयाँ नयाँ इन्फर्मेसन आयो होइन पुटलको, यो अहिले जुन अहिले पुलमा आयौँ यो पुल चाहिँ जसरी भत्किने सम्भावना छ, भर्खरै दिल्लीले दिल्लीद्वारा समाचार सम्प्रेषण भयो, गाडी यस्तो स्पिड कुदा होइन ठाउँ ठाउँमा त्यो खै त्यो खालको चल्दोमा होइन उफारेर गाडी त्यो स्पिडमा आउँदाखेरि उफारेर चाहिँ अन्डा पुट्ने गरेर उफारे होइन, अनि यहाँ चुतियाहरू तिनजना चुतियाहरू चाहिँ छन् होइन, अनि पुरा के मिनी मिनी स्या मिनी मिनी स्याहरू बसेर अनि के तिनजना तिनजना चुतियाहरू यस्तोमा यो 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 भन्दा लेजेन्डरी सर्ट होइन, लेजेन्डरी नि के भन्ने यस्ता चुतियाहरूलाई के भन्ने,
सकिएन भा सकिएन मग्न अनि हेर त्यसले हेरेको छु त्यस्तो नगर झ्याइ नै आर्मीले कराउँछ यो सानो त कति क्युट रहेछ नदी वर्कै केही पनि बिरामी भएको अवस्थामा जस्तै यहाँ छिन चाहिँ हिउँलाई चाहिँ स्टेबलाइजेसन गरेर अन्त हामी चाहिँ अहिले भेरी बबैटा गर्छन् प्रोजेक्टमा आसम त्यो पानी चाहिँ होइन भित्रपट्टि सिपेजबाट आएको पानी है अझ हामी टनल छिर्नुलाई होइन यहाँबाट पानी आउँछ होइन यो दुईजना पेनिस्टक पाइपहरू होइन भित्रबाट जोडेर लिएर आएर अनि यहाँबाट पेनिस्टक पाइप थ्रु लिएर जाने हो कि आमा क्यु यो पुरे बाबा यार आम्बो सकिनुहोस् न यहाँ त अक्सिजन कति कमी है है सेकियो ओहो लास्टै गाह्रो भयो त है हिँड्न पुरै अक्सिजन कम यस्तोमा काम गर्नु पर्यो भने त कहाँ सकिन्छ खिचम यार भवाल बस त बस त एउटा बस त ल यो प्रोजेक्टको बारेमा हल्का म चाहिँ हल्का बुझ्ने भाषामा भनिदिन्छु है यो चाहिँ भेरी बबई डाइभर्जन प्रोजेक्ट हो होइन मल्टी प्रोजेक्ट हो यसमा चाहिँ के छ भन्दाखेरि सही हेऱ्यो त होइन अनि त्यसपछि कुरो चाहिँ के हो भन्दाखेरि होइन यसमा चाहिँ जुन यो 200 मिटर जति छ नि यो चाहिँ सबै म्यानुअल वर्क है यो होइन मान्छेले खनेको हो त्यसपछि चाहिँ अनि अर्को चाहिँ बोरिङ मेसिन के भन्थ्यो नाम बिटिएम हो कि ओए अहिलेको त्यो बोरिङ मेसिनको नाम के अरे खै जेस बोरिङ मेसिनबाट चाहिँ त्यहाँबाट चाहिँ उस गरेको के भन्छ अरे खनेको छ 200 मिटरबाट उता चाहिँ होइन अनि यसमा चाहिँ भेरी चाहिँ स्नो रिभर हो होइन त्यहाँबाट चाहिँ बाह्र मास पानी आउँछ नि त अनि त्यो पानी चाहिँ अनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो टनल थ्रु चाहिँ लिएर आउँछौँ होइन 100 मिटरको हेर्छ अरे त्यो ड्यामबाट यहाँ जहाँ हाइड्रो पावर निकाल्ने थाल्यो त्यहाँसम्मको चाहिँ 100 मिटर छ अरे होइन म चाहिँ अब यो उस गर्छु है त लाइट बाल्छु है त ल अहिले चाहिँ जहाँ नि यो चाहिँ टिबिएमले खनेको उस छ है टिबिएमले खनेको यहाँदेखि चाहिँ यो बोल्टिङहरू गरे है ट्रक ल टनलबाट निस्क्यौँ 100 मिटर जति अगाडि गएको थियौँ निस्क्यौँ ल यो प्रोजेक्टको चाहिँ म होइन हल्का एक्सप्लेन गर्दै थिएँ अघि अनि के छ भन्दाखेरि प्रोजेक्ट दुलो यसमा चाहिँ के छ भन्दाखेरि
कन्स्ट्रक्सन भन्छ के भन्छ भेरी बाबा डाइभर्जन हो कि बन्द गरेर राखे पो के हो पछ रेकर्डिङ है ह के भन्छ यसलाई भेरी बाबा अनि मैले के भन्दै ठुलो भए सम्झ्यो के मल्टी पर्पज आयो त न हैन दो त फड्यो त न अनि मैले चाहिँ कहाँ थिएँ भन्दाखेरि अब भेरी भनेको चाहिँ अब बाह्रैमासी पानी आउँछ होइन त्यसमा चाहिँ बबईमा चाहिँ त्यसको क्याचमेन्ट एरियामा रेनी सिजनमा जति आयो आयो होइन त्यो अनुसार फ्लो हुन्छ होइन मतलब सिजन अनुसार फ्लक्चुएसन हुन्छ कि त्यसको चाहिँ अनि यो प्रोजेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि भेरीको पानी चाहिँ यो टनल थ्रु होइन 12-13 किलोमिटर कति 16 है कति किलोमिटर भन्दै ड्याम साइडबाट त्यहाँ ड्यामबाट यहाँसम्म चाहिँ त्यति खाले होइन टनल अनि त्यसपछि अनि त्यो टनल थ्रु चाहिँ अनि त्यो पानी लिएर आएर होइन यहाँबाट चाहिँ पेनिस्टप पाइप थ्रु चाहिँ अनि तल त्यहाँ अलि तल एउटा उस भन्दै क्या पावर हाउस भन्दै त्यहाँदेखि चाहिँ पावर जेनेरेसनको काम चाहिँ छ अरे होइन अनि यसको हेड चाहिँ लगभग 100 मिटर जति छ अरे होइन अनि त्यो हेडबाट चाहिँ कति भन्यो भन्दाखेरि 48.6 होइन मेगावाट अफ हाइड्रो के अरे इलेक्ट्रिसिटी त्यति चाहिँ जेनेरेसन हुने भयो होइन अनि त्यसपछि अनि त्यो पानी चाहिँ फेरि के गर्छ अरे भन्दाखेरि लगेर गएर भेरीमा मिसाएर एक अरे बबईमा मिसाएर अनि फेरि त्यो पानीलाई चाहिँ बबईबाट चाहिँ इरिगेसनको लागि चाहिँ युज गर्ने चाहिँ रहेछ होइन यो प्रोजेक्टमा चाहिँ अनि टनलको चाहिँ के भन्दाखेरि टनल कन्स्ट्रक्सनको चाहिँ होइन टनल बोरिङ मेसिन भन्ने हुन्छ होइन टिबिएम त्यो चाहिँ मेसिन हुन्छ होइन ठ्याक्कै यो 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 दुलो दुलो जत्रो खाने त्यत्रै साइजको एउटा मेसिन हुन्छ कि अनि त्यसमा चाहिँ अनि कस्तो ड्रिलिङ ड्रिल गर्दाखेरि जस्तो हुन्छ त्यस्तै मेकानिजम हुन्छ कि त्यसको नि होइन त्यसले ड्रिल गर्दै जान्छ ड्रिल गर्दै गइसकेपछि चाहिँ अनि दुलो बन्दै जान्छ होइन अनि माटो निस्किन्छ त्यो माटो फाल्दै नि अनि त्यसपछि अनि जति ड्रिल भएको पार्ट छ त्यसमा चाहिँ प्रिकास्ट चिजहरू चाहिँ होइन के अनि भन्दाखेरि पहिल्यै हामीले बाहिरै बनाएको हुन्छ क्या त्यो खनिसकेपछि त अब त्यो भत्किन सक्छ नि त त्यो नभत्कियो साइडको स्लोपहरू भनेर त्यसलाई स्टेबल गराउनुपर्छ अनि त्यसलाई चाहिँ लिएर गएर अनि भित्र जडाइ हुन्छ क्या त्यसको चाहिँ होइन सिम्पल भाषामा भन्दाखेरि चाहिँ बुझिने भाषामा भन्दाखेरि चाहिँ 3 दिन भइसक्यो है गाडीमा हिँडे चाक दुखिसक्यो भने के हेर्नलाई यत्रो गऱ्यो भने यही हेर्न लाँदैछु तातो र छारो तात्रो त्यहाँ भनिदिने फेरि कसैले होइन कि ए यस्तो रहेछ है भनी जाडो पो भयो त स्पेसल छ पुरै माछै माछा कर्णालीको माछा होइन त माछा खानुपर्छ जमेर भट्ट जाडो आम्बो रायर कति क्युट पप्पी ए भेली उयो मिठाई लिएर जानुपर्छ हेर अहिले अहिले फर्किँ त है मेरो एउटा मान्छेलाई दिन मेरो मान्छे कति जाडो भने आम्बो भयो त यार समोसा हानेर भगुन्डेला भनेको क्या भगुन्डेला ल यो यो चाहिँ हाम्रो कर्णाली ब्रिज हो होइन यसमा चाहिँ के छ भन्दाखेरि जम्मै जति पनि लोड छ नि त्यो ठुलो टावर थ्रु चाहिँ तल फाउन्डेसनमा जान्छ होइन सेलसम्म अनि टावरसम्म चाहिँ फेरि केबलहरूबाट चाहिँ लोड जान्छ है यसको एक्ज्याक्ट नाम चाहिँ के भन्छ भन्दा यसलाई केबल ब्रिज त हो होइन तर एक्ज्याक्ट अर्को ठ्याक्कै नाम चाहिँ ठिकै छ नि त नेपालै भनौँ लोकेसन यस्तो हावा चल्यो क्या कडा हावा चल्यो हाम्रो
यो त्यो केटी बसेको केटी ढुङ्गामा सर है